तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा हाम्रो आईटी बेस्ड लर्निङ प्लेटफर्ममा आज चाहिँ हामी कमर्सियल आईटी फन्डामेन्टल्स को च्याप्टर 8 सिक्युरिटी थ्रेट्स को बारेमा पढ्न गइरहेको छौं र सिक्युरिटी थ्रेट्स को बारेमा चाहिँ एक्जाममा पनि क्वेशनहरु सोधिएको हुन्छ कमर्सियल आईटी फन्डामेन्टल्स को एक्जाममा र हाम्रो डेली लाइफमा पनि यो एकदमै महत्त्वपूर्ण च्याप्टर हो र अब हामी स्लाइड तर्फ जान्छौं। ओके, हामी च्याप्टर 8 सिक्युरिटी थ्रेट्स है त तपाईहरुले यहाँ देखिसक्नु भयो होला। यहाँ चाहिँ खतराको चिन्ह छ के। हामीले चाहिँ कम्प्युटर वर्ल्डमा आउने सुरक्षा सम्बन्धीको खतराको विषयमा चाहिँ आज चर्चा गर्छौं र म अगाडिको स्लाइड तर्फ गएँ र सुरुमा चाहिँ हामीले अब यो बुझ्नुपर्छ कि मेसिनमा आफसे आफ अट्याक त हुँदैन नि त। मेसिनले आफसे आफ आफुलाई अट्याक गर्ने हुन्छ र मेसिन त अब मान्छेको कमान्डमा त चल्ने हो। मान्छेले जे गर्छ त्यही त हुने हो। त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले सुरुमा चाहिँ ह्याकिङ भनेको बुझ्नुपर्छ। हामीले चाहिँ यहाँ दुईटा टर्म हुन्छ है, ह्याकिङ र एथिकल ह्याकिङ। यसले चाहिँ छुट्टै परिभाषा निकाल्छ, हाम्रो छुट्टै डेफिनेसन हुन्छ। त्यही भएर चाहिँ आज हामीले कुरा गर्ने चाहिँ एथिकल ह्याकिङको बारेमा होइन, आज हामीले कुरा गर्ने चाहिँ नराम्रो ह्याकिङको बारेमा हो। त्यसरी बुझ्दा पनि हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि ह्याकिङ भनेको चाहिँ अब अपराध हो जसमा चाहिँ युजरको पर्मिसन बिना चाहिँ उसको कम्प्युटर अथवा उसको सिस्टममा घुसेर उसको डेटाहरु चोर्ने र उसको डिभाइस, उसको सिस्टम, उसको कम्प्युटरहरुलाई चाहिँ क्षति पुर्याउने अथवा उलाई एम्बेरेसमेन्ट गर्ने, उसको डेटाहरु युज गरेर उसलाई ब्ल्याकमेलिङ एम्बेरेसमेन्टहरु गर्ने, यो क्रियाकलापलाई चाहिँ हामीले ह्याकिङ भनिन्छ। र आज हामीले यो च्याप्टरमा कभर गर्ने टर्म्स भनेको चाहिँ म्यालवेयर छ। जस्तै म्यालवेयरमा चाहिँ हाम्रो भाइरस, ट्रोजन, स्पाइवेयर, र्यान्समवेयर यिनीहरु भइहाल्यो र हामीले फिशिङको बारेमा पनि पढ्छौं र सोशल इन्जिनियरिङ, स्प्याम अनि पासवर्ड क्रैकिङ र फिजिकल सिक्युरिटीको कुरा गर्दा चाहिँ भौतिक सुरक्षाको कुरा गर्दा हामीले जुन आईटी को डिभाइसहरु हुन्छ, हाम्रो अफिसहरु हुन्छ, त्यहाँ चाहिँ भौतिक सुरक्षा चाहिँ कसरी दिने त जसबाट चाहिँ हामीले हाम्रो आईटी को डिभाइसहरु अथवा अफिसमा हामीले धेरै कुराहरु चाहिँ सुरक्षित गर्न सकौं। र अर्को छ शोल्डर सर्फिङ र डम्पस्टर डाइभिङ। यी दुईटा पनि हामी सोशल इन्जिनियरिङमा पढ्छौं, त्यसको भित्र पढ्छौं। र अब चाहिँ म अर्को स्लाइड तर्फ गएँ। सम एक्जाम्पल्स अफ ह्याकिङ आर एज फलोज। ह्याकिङको एक्जाम्पलहरु के हुन सक्छ त भन्दा स्टिलिङ पासवर्ड्स और पर्सनल इन्फर्मेसन, अरूको पासवर्ड वा पर्सनल इन्फर्मेसनहरु चोर्ने, जस्तै इमेल एड्रेस हुन सक्छ, क्रेडिट कार्ड नम्बर हुन सक्छ, डेट अफ बर्थ हुन सक्छ। र अर्को चाहिँ रिमोटली अरूको सिस्टम वा अपरेटिङ सिस्टम वा सर्भरमा चाहिँ एक्सेस पाउने के विदाउट उसको पर्मिसन उसको सिस्टम अथवा सर्भरमा चाहिँ एक्सेस लिनु। अनि लोकल्ली जस्तै तपाईहरुले अरूको डिभाइसहरु चाहिँ अनअटेन्डेड छ, उसले डिभाइस यतिकै खुल्ला छोडेर हिँडेको छ भने चाहिँ त्यहाँ चाहिँ तपाईहरुले अब लोकल्ली बसेर उसको डाटाहरु चोर्दिने। अनि जस्तै वेबसाइट छ एउटा मान्छेको, त्यो ओनरको वेबसाइटमा चाहिँ उसको पर्मिसन बिना उसको वेबसाइटको कन्टेन्टहरु चेन्ज गर्दिने, बदल्दिने भन्न खोजेको यो चाहिँ। अनि गेनिङ एक्सेस टु द कन्टेन्ट अफ डेटाबेस, डेटाबेसमा चाहिँ एक्सेस लिइदिने विदाउट पर्मिसन। डेटाबेस भनेको चाहिँ अब जस्तै हामीले फेसबुकमा लगइन गर्दा हाम्रो इमेल र पासवर्डको मद्दतले लगइन गर्छौं नि, त्यो इमेल र पासवर्ड चाहिँ डेटाबेसमा गएर स्टोर भा हुन्छ के। अब कसैको पर्मिसन बिना अब कुनै वेबसाइट अथवा कुनै सिस्टमको डेटाबेसमा एक्सेस पायो भने त त्यहाँबाट तपाईको पर्सनल इन्फर्मेसनहरु पनि लिन सक्यो नि त। र अर्को चाहिँ सिक्रेटली एनालाइजिङ ट्राफिक नेटवर्क, नेटवर्क ट्राफिक। यसमा चाहिँ अब हाम्रो नेटवर्क ट्राफिक चाहिँ लुकेर चाहिँ एनालाइज गर्न हामीले के डेटाहरु सेन्ड गरे हम, के डाटाहरु रिसिभ गरे हम, यो पनि ह्याकिङमा पर्छ र नराम्रो ह्याकिङमा पर्छ है। इन्स्टलिङ सफ्टवेयर डिजाइन टु कज हार्म अर स्टिल डेटा, यस्तो सफ्टवेयर इन्स्टल गरिदिने जसले चाहिँ हाम्रो सिस्टम, हाम्रो अपरेटिङ सिस्टम, हाम्रो मोबाइल डिभाइस, हाम्रो पीसीहरु चाहिँ हार्म गरिदियोस्। र त्यही भइराको अर्को चाहिँ त्यही हाम्रो दैनिकी जीवनमा युज गर्ने सफ्टवेयरहरु हुन्छ जुन अफिस अनि गेमहरु खेल्छौं हामीले, त्यस्तो कुराहरु भयो। त्यो चाहिँ जसरी काम गरिराको हो त्यसरी काम नगरिकिन हामीलाई क्षति पुर्याउने तरिकाले काम गर्ने गरी त्यसलाई चाहिँ मोडिफाई गर्दिने के, त्यसको कोडहरु चेन्ज गर्दिने। र सिक्युरिटी थ्रेट्सको बारेमा बुझौं है। अब यहाँ चाहिँ हाम्रो रियल लाइफ सिनारियोसँग दिएको छ। अब हामीले पार्कहरुतिर गयो भने कोही नयाँ मान्छे देख्यो भने त्यतातिर हाम्रो ध्यान जान्छ नि।
अथवा कुनै नयाँ ठाउँमा गयो भने हामीले असुरक्षित महसुस गर्छौँ। त्यस्तै हो कम्प्युटर वर्ल्डमा पनि हामीले थ्रेड्सहरूमा त्यसरी नै हामीले कुनै पनि कुनै पनि अब सफ्टवेयरहरू अननोन सफ्टवेयरहरूमा चाहिँ हामीले ट्रस्ट गर्नु हुँदैन। अब झन् कम्प्युटर वर्ल्डमा चाहिँ एकदम हार्डर हुन्छ कि, किनभने अब जस्तै खतरा चाहिँ विश्वको अर्को कुनामा बसेर पनि तपाईँको सिस्टममा एट्याक गरेको हुनसक्छ कि जुन हामीले नदेख्न सक्छौँ। त्यही कुरा चाहिँ यहाँ भनेको छ। र म अब अर्को स्लाइडतर्फ गएँ र यहाँ चाहिँ अब हामीले तिनवटा टाइपमा डिफाइन गरेका छौँ है, तिनवटा टाइपमा डिभाइड गरेका छौँ सेक्युरिटी थ्रेट्सलाई चाहिँ, जुनमा चाहिँ हाम्रो फिजिकल सेक्युरिटी थ्रेट्स भयो, भौतिक सुरक्षामा आउने खतराहरू र मान्छेमा बेस्ड सुरक्षामा आउने खतराहरू र सफ्टवेयर बेस्ड सेक्युरिटी थ्रेट्स भनेको चाहिँ हाम्रो भाइरसहरूको कुरा गऱ्यौँ नि अघि हामी म्यालवेयरको, तिनीहरू हो। र यसको अब जस्तै बिहेभ गर्ने तरिका चाहिँ छुट्टै छुट्टै हुन्छ कि, यसले छुट्टै छुट्टै तरिकाले काम गर्छ यो थ्रेट्सहरूले। र यिनीहरूको हामीले यहाँ चाहिँ यिनीहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर के कुराहरू पनि पढ्छौँ। र अब चाहिँ म फिजिकल सेक्युरिटी थ्रेट्सको बारेमा भन्न गइरहेको छु। यहाँ चाहिँ सुरुमा आएको छ हार्डवेयर ड्यामेज। सुरुमा चाहिँ हामीले अब कम्प्युटरहरू हाम्रो अफिसमा कम्पनीमा कम्प्युटरहरूको सुरक्षाको लागि चाहिँ हामीले सुरुमा चाहिँ होल त्यहाँको इन्भाइरोमेन्टको सुरक्षाको बारेमा चाहिँ सोच्नु पऱ्यो। जस्तै बिल्डिङमा कतिको सेक्युरिटी लगाएको छ, त्यहाँ अफिसको मान्छे बाहेक अरू कोही घुस्न सक्छ कि सक्दैन, त्यो कुराहरू चाहिँ हामीले ध्यान दिनु पऱ्यो। र यसको चाहिँ केही समाधानहरू चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ अफिसको मान्छेहरूलाई चाहिँ उनीहरूको क्याबिन अथवा बिल्डिङमा घुस्नलाई चाहिँ उनीहरूलाई की कार्ड दियोस्, जुन की कार्ड स्वाइप गरेर मात्रै उनीहरू अफिस एरियामा आउन सकोस्। र अरू चाहिँ म्यान पावर अथवा सेक्युरिटी प्रोफेसनलहरू चाहिँ हायर गर्ने, जस्तै बिल्डिङको सेक्युरिटीको लागि चाहिँ सेक्युरिटी प्रोफेसनलहरू जसले चाहिँ अब यो फिजिकल सेक्युरिटीमा काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ हायर गर्ने। र विथआउट केही पर्पज चाहिँ हामीले नर्मल्ली डोर र विन्डो चाहिँ हामीले झ्यालढोकाहरू चाहिँ बन्द गर्ने। र यदि कोही त्यस्तो अब सेक्युरिटी बिल्डिङको सेक्युरिटी एरियामा हाम्रो आइटी डिभाइसहरू भएको ठाउँमा नर्मल्ली अफिस वर्कहरू चलिरहेको ठाउँमा कोही आइहाल्यो भने पनि अब उसलाई कसरी ह्यान्डल गर्ने त भनेर चाहिँ पहिल्यैदेखि हामीले प्लानिङ अथवा च्यालेन्ज रेडी भएर बस्नु पऱ्यो। अब चाहिँ हार्डवेयर ड्यामेजको कुरा गऱ्यो, अब चाहिँ हामी हार्डवेयर थेफ्टको कुरा गर्छौँ। यो चाहिँ हार्डवेयरको चोरी। अब हार्डवेयर थेफ्ट पनि वातावरण अनुसार चाहिँ फरक हुन गइदिन्छ है। हार्डवेयरको चोरी पनि जस्तै तपाईँले अब ल्यापटप अफिसमा लन्च टाइममा चाहिँ खाजा खाने बेलामा चाहिँ छोडेर जानु र अब एयरपोर्टमा जाँदाखेरि ल्यापटप त्यहाँ छोडेर जानुमा त फरक पर्छ नि त। अब यहाँ चाहिँ हामीले केही मिटिगेसनहरू लेखेको छौँ, यसलाई म तपाईँहरूलाई डिफाइन गर्दै जान्छु है। अब सुरुमा चाहिँ हामीले चाहिँ आफ्नो डिभाइस कहाँ छ भनेर चाहिँ हरेक टाइम हेरिरहनु पऱ्यो। आफ्नो डिभाइस चाहिँ आफ्नो आँखाबाट चाहिँ टाढा हुन दिनु भएन। अनि आफ्नो डिभाइसलाई चाहिँ अनएटेन्डेड यत्तिकै खुल्ला छोडेर चाहिँ जानु भएन कहीँ पनि। इभन फर अ मिनट भनेको छ, केही मिनटको लागि पनि हामीले छोडेर जानु भएन डिभाइस चाहिँ। र ट्राभल गर्दाको कुरा है, अब तपाईँहरू भ्रमण गर्दाको कुरा चाहिँ एक्सपेन्सिभ लुकिङ ल्यापटप ब्याग भन्दा पनि अलि नर्मल ह्यान्ड ब्यागहरूमा पनि तपाईँहरूले ल्यापटप राखेर हिँड्दा चाहिँ अब चोरी हुने चान्सेसहरू कम हुन्छ भनेको छ है। यहाँ चाहिँ कम्सी आइटी फन्डामेन्टल्सबाट रिफरेन्स गरेको हो मैले चाहिँ, यो यहाँ त्यही भनिएको छ। अनि अब चाहिँ अल्राम बिप्सहरू चाहिँ इन्स्टल गर्ने, जुन चाहिँ हामीले ट्रान्सपोर्टरको युजबाट गर्न सकिन्छ। ट्रान्सपोर्टर भनेको चाहिँ रेडियो फ्रिक्वेन्सी सेन्ड र रिसिभ गर्ने डिभाइस हो। जसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डिभाइसहरू चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ। जसले गर्दा चाहिँ केही डिभाइसहरू चाहिँ अब केही टाइम केही डिस्टेन्स तपाईँभन्दा टाढा गयो भने चाहिँ
टाढा गयो भने चाहिँ तपाईँहरूले चाहिँ अब त्यसलाई चाहिँ तपाईँकोमा चाहिँ अलार्म बिप बज्छ कि तपाईँको डिभाइस चाहिँ यति टाढा गएछ भनेर। डेटा सफ्टवेयर एन्ड लाइसेन्स थेफ्टको कुराहरू गरौँ अब चाहिँ। यसमा चाहिँ हाम्रो यो चाहिँ डेटा सफ्टवेयर र लाइसेन्स थेफ्ट चाहिँ अब फिजिकल इस्यु भन्दा नि अलिकति सेन्सिटिभ कुरा हो है, किनभने अब डेटा सफ्टवेयर र लाइसेन्स थेफ्ट चाहिँ नेटवर्कबाट पनि इन्टरनेटको थ्रुबाट पनि चोरी हुनसक्छ। बट अब फिजिकल सेक्युरिटी भएन भने पनि चोरी हुनसक्छ। अब यसमा चाहिँ के हुनसक्छ, अब जस्तै डाटा सफ्टवेयर र लाइसेन्सहरू चोरी भयो भने चाहिँ के हुनसक्छ भन्दा चाहिँ यसमा चाहिँ कस्टमरहरूको चाहिँ विश्वास गुम्न सक्छ जब उनीहरूको इन्फर्मेसन चाहिँ तपाईँहरूले प्रोटेक्ट गर्न सक्नुहुन्न र बाहिर लिक भयो भने चाहिँ। अनि पब्लिक मिडियामा चाहिँ तपाईँहरूको बदनामीहरू हुनसक्छ र अर्को चाहिँ तपाईँहरूमाथि लिगल केसहरू लाग्न सक्छ। जस्तै कस्टमरको डेटाहरू चाहिँ चोरी भयो अथवा लिक भयो भने चाहिँ तपाईँहरूले त्यो अनुसारको अमाउन्टहरू कम्पन्सेसनहरू चाहिँ कस्टमरहरूलाई पे गर्ने हुनसक्छ। र अर्को चाहिँ यदि तपाईँको राइभल बिजनेस हुनुहुन्छ भने चाहिँ जस्तै राइभल बिजनेस जुन कम्पिटिटर हुन्छ बिजनेसमा उनीहरूको हातमा चाहिँ तपाईँको कस्टमरहरूको अथवा कमर्सियल डेटाहरू चाहिँ हात लाग्यो भने चाहिँ अब कम्पिटिसनमा चाहिँ तपाईँको लस हुन्छ। र अब प्रिभेन्टिङ सफ्टवेयर एन्ड लाइसेन्स थेफ्टको कुरा गर्दा चाहिँ यहाँ चाहिँ एउटा इक्जाम्पल दिएको छ। जस्तै हाम्रो सिडी रोम हुन्छ नि ल्यापटपमा, सिडी रोममा चाहिँ त्यहाँ एउटा स्टिकर टाँसिएको हुन्छ क्या, त्यो सिडी रोमको स्टिकरमा चाहिँ हाम्रो लाइसेन्स प्रडक्टको लाइसेन्स कोडहरू राखिएको हुन्छ, जुन चाहिँ अब हामीले चाहिँ कसैले चाहिँ पायो भने चाहिँ त्यो पनि हार्मफुल हुन जान्छ है। यसलाई चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ हामीले चाहिँ जस्तै ल्यापटपहरू किन्दा डिभाइसहरू किन्दा चाहिँ हामीले चाहिँ इमेलमा पनि आएको हुन्छ कि सफ्ट कपीमा पनि आएको हुन्छ, पिडिएफहरूमा पनि आएको हुन्छ यो लाइसेन्स नम्बरहरू, त्यो चाहिँ हामीले अब सुरक्षित राखेर अब जस्तै सकिन्छ भने चाहिँ यो डिभाइसमा भएको स्टिकरहरूबाट चाहिँ हामीले मेटाइदिने, जसले गर्दा चाहिँ कुनै टाइम हामीले डिभाइसहरू खुल्ला छोड्यौँ भने पनि कसैले आएर यो लाइसेन्स नम्बरहरू यता उता चाहिँ लिन नसकोस्। अब यसमा चाहिँ कसरी मिटिगेसन चाहिँ हामीले चाहिँ कसरी यसलाई चाहिँ अलिकति कम गर्न सकिन्छ भन्ने कुराहरू छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चोरले चाहिँ तपाईँको कम्प्युटरै चोर्नुपर्छ डाटा चोर्नको लागि भन्ने पनि छैन है। यसमा चाहिँ के हुन्छ भन्दा तपाईँ आफ्नो कम्प्युटरमा कम्प्युटर चाहिँ केही मिनटको लागि छोडेर जानुभयो भने चाहिँ उसले चाहिँ खुल्ला छोडेर जानुभयो भने चाहिँ उसले चाहिँ आएर चाहिँ युएसबी डिभाइस प्लग गर्छ र तपाईँको इम्पोर्टेन्ट फाइलहरू चाहिँ सबै लिएर जान्छ। त्यही रिजनले गर्दा चाहिँ कति कम्पनीहरूको चाहिँ सेक्युरिटी पोलिसी लगाएको हुन्छ है, जसमा चाहिँ हाम्रो युएसबी पोर्टहरू चाहिँ डिसेबल गरिदिएको हुन्छ कि कति पिसीहरूमा। जस्तै त्यो अब कन्फिडेन्सियल इन्फर्मेसनहरू स्टोर गरेर राखेको कम्प्युटर छ भने चाहिँ त्यहाँ चाहिँ युएसबी पोर्टहरू चाहिँ डिसेबल गरिदिएको हुन्छ। र अर्को चाहिँ जस्तै तपाईँले अब ल्यापटप चाहिँ लक गरेर नै छोड्नु भयो कि केही टाइमको लागि कतै जानुभयो भने चाहिँ त्यहाँ चाहिँ बायोसको थ्रुबाट चाहिँ अर्को अपरेटिङ सिस्टम बुट गरेर पनि तपाईँहरूको डेटाहरू तान्न सकिन्छ कि। त्यसको प्रोटेक्सनको लागि चाहिँ तपाईँले बायोसमा पनि पासवर्ड लगाउन सक्नुहुन्छ कि। केही गरी कसैले पेन ड्राइभबाट बुट गर्न खोज्यो भने चाहिँ त्यहाँ चाहिँ पासवर्ड माग्छ र उसले चाहिँ अब उसलाई चाहिँ पासवर्ड थाहा हुँदैन तपाईँको, र उसले चाहिँ अर्को अपरेटिङ सिस्टम बुट गरेर चाहिँ तपाईँहरूको डेटा तान्न सक्दैन कि। यसरी चाहिँ हामीले केही हदसम्म चाहिँ यो कुराहरू निवारण गर्न सकिन्छ। अब चाहिँ सेक्युरिङ ब्याकअप मिडिया भनेको चाहिँ जुन डेटाहरू अघि हामीले चोरी हुने कुरा गऱ्यौँ, अभियसली कम्पनीहरूले चाहिँ केही न केही अब डेटाहरू यस्तै चोरी भयो अथवा आगो लागिहरू हुने अथवा नेचुरल डिजास्टरहरू फ्लड ल्यान्डस्लाइड बाढी पहिरोहरूबाट पनि कति लस हुनसक्छ नि त। त्यसको लागि चाहिँ ब्याकअप गरेर राखेको हुन्छ, तर अब ठुल्ठुलो कम्पनीहरूले चाहिँ क्लाउडमा ब्याकअप गर्छ, जसले गर्दा चाहिँ उनीहरूको डेटा चाहिँ अब सेक्योर हुन्छ, अलमोस्ट भन्नाले धेरै नै सेक्योर हुन्छ। तर अब सानसानो कम्पनीहरू चाहिँ एक्सटर्नल हार्ड डिस्क अप्टिकल मिडिया अनि मेमोरी स्टिक्सहरू र टेप ड्राइभ्सहरूमा चाहिँ स्टोर गरेर राखेको हुन्छ। यो पनि अब फिजिकल सेफ्टीको हिसाबले चाहिँ ब्याकअप डाटा पनि अलिकति सुरक्षित भएन नि त। यो चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ अब ब्याकअप गरिएको सबै डाटालाई चाहिँ एउटा स्पेसल लोकेसनमा राख्नु पर्यो कि, जहाँ चाहिँ फिजिकल्ली सेक्योर होस्, हाइली सेक्युरिटी सिस्टम लगाएको होस् र अलि
यस्तो नेचुरल डिजास्टर र आगो लागिहरू अनि फ्लड ल्यान्डस्लाइडहरूबाट चाहिँ बच्न सकियोस् के बचाउन सकियोस् त्यो डेटालाई। त्यसले गर्दा चाहिँ अब केही त्यो ओरिजिनल अरू हाम्रो डेटाहरू चाहिँ चोरी भयो भने पनि त्यो ब्याकअपले गर्दा चाहिँ हाम्रो कति हदसम्म चाहिँ रिकभर गर्न सकिन्छ नि त डेटा। अब डम्पस्टर डाइभिङको कुरा आउँछ है। अब यहाँ चाहिँ कम्सियाको मैले यो कम्सियाको बुक्सहरूबाट रिफरेन्स गरेको हो है यो। अब यहाँ चाहिँ के भनेको छ भने डम्पस्टर डाइभिङ चाहिँ खास अब मुभीमा सुनिएको कुराहरू जस्तो लाग्छ है, तर चाहिँ रियल वर्ल्डमा पनि यो हुन्छ कि जस्तै अब हामीले चाहिँ अपेज ठुल्ठुलो अर्गनाइजेसनहरूले चाहिँ अब जुन पेपरहरू हुन्छ पेपर वर्कहरू गरेको हुन्छ, जुन अब स्लिपहरू हुन्छ चेक, अब ब्याङ्कको कुरा गर्ने नि एटिएमहरूबाट पैसा निकालेपछि चाहिँ स्लिपहरूको कुरा आउँछ अनि चेकहरूको युज भइसकेको चेकहरूको कुरा आउँछ। त्यो चाहिँ हामीले डम्पस्टर अथवा गार्बेजमा फालिदिन्छौँ नि त अब त्यसको काम सकिसकेपछि। तर त्यो इन्फर्मेसन चाहिँ अब यदि ह्याकरले पायो भने चाहिँ त्यहाँबाट तपाईँहरूको धेरै कुराहरू सेन्सिटिभ इन्फर्मेसन हुन्छ नि त, तपाईँको नाम हुन्छ, एड्रेस हुन्छ, फोन नम्बर हुन्छ। र ब्याङ्किङको कुरा गर्ने हो भने त तपाईँको ब्याङ्किङ स्लिपहरूमा त अब एकाउन्ट नम्बर हुन्छ, तपाईँको एकाउन्टमा कति पैसा छ त्यो कुराहरू पनि हुन्छ। त्यही भएर चाहिँ अब डम्पस्टर यसमा चाहिँ कति ठाउँहरूमा चाहिँ रुल लगाएको हुन्छ कि डम्पस्टर एरियाहरूमा चाहिँ विथआउट पर्मिसन त्यहाँको अथोरिटीको मान्छे बाहेक चाहिँ अरू कोही पनि जान नपाउने भनेर चाहिँ ल रुल्स लगाएको हुन्छ। र यहाँ अब चाहिँ यसलाई चाहिँ बेस्ट वे यसलाई एभोइड गर्ने भनेको चाहिँ नर्मल्ली हामीले सकेसम्म चाहिँ आफ्नो सेन्सिटिभ इन्फर्मेसन भएको कुराहरू चाहिँ नफालौँ यस्तो डम्पस्टरहरूमा। र यदि त्यो कुराहरू चाहिँ अब तपाईँहरूलाई चाहिँदैन फ्याँक्नै पर्ने भयो भने चाहिँ तपाईँहरूले टोटल्ली डेस्ट्रोय गरेर चाहिँ टोटल्ली डेस्ट्रोय गरिदिन सक्नुहुन्छ कि त्यो कुराहरूलाई चाहिँ केही पनि नबचोस्, त्यो कसैले त्यो पायो भने पनि त्यहाँबाट इन्फर्मेसनहरू चाहिँ लिन नसकोस्। अब चाहिँ हामी सोसियल इन्जिनियरिङतर्फ जाउँ। यसमा चाहिँ अब हामीले चाहिँ मान्छेहरूसँग कुरा गरेर चाहिँ उनीहरूसँग सकेसम्म उनीहरूको डाटाहरू तान्न खोज्ने टेक्निक हो कि सोसियल इन्जिनियरिङ भनेको चाहिँ। अब यस चाहिँ सोसियल इन्जिनियरिङ चाहिँ मोबाइल फोनको थ्रुबाट पनि हुन्छ, इमेलको थ्रुबाट पनि हुन्छ र लाइभ दुईवटा मान्छेहरू कुरा गरेर पनि हुन्छ। र यसमा चाहिँ के सेन्सिटिभ इन्फर्मेसनहरू चाहिँ तान्ने कोसिस गरिएको हुन्छ भन्दा चाहिँ यसमा चाहिँ हाम्रो युजर आइडी र पासवर्डहरू अनि प्रिफर्ड इमेल एड्रेसहरू अनि टेलिफोन नम्बर्स एन्ड फिजिकल एड्रेसेसहरू यिनीहरू चाहिँ तान्न खोजिएको हुन्छ। र अरू चाहिँ पर्सनल इन्फर्मेसन जस्तै हाम्रो डेट एन्ड लोकेसन अफ बर्थ भनेको चाहिँ हाम्रो जन्मेको ठाउँ र जन्मेको मितिहरू, अब फ्यामिली मेम्बर्सको नेमहरू, अनि अरू इन्फर्मेसन भनेको चाहिँ हाम्रो स्कुलको इन्फर्मेसनहरू र हाम्रो फेभरेट स्पोर्ट टिमको इन्फर्मेसनहरू र हामीले कुन म्युजिक सुन्छौँ यस्तो इन्फर्मेसनहरूले पनि धेरै हेल्प गर्छ कि जस्तै सोसियल मिडियाको पासवर्डहरू गेस गर्न पनि धेरै हेल्प गरिरहेको हुन्छ। अब यसको मिटिगेसनहरू भनेको चाहिँ तपाईँले चाहिँ नचिनेको अथवा एब्सोल्युटली स्योर नभएको कोही पनि मान्छेलाई चाहिँ भेरिफाई नगरिकन चाहिँ आफ्नो इन्फर्मेसनहरू नदिने। र यदि कोहीसँग चाहिँ त्यो इन्फर्मेसन पहिल्यै हुनुपर्ने हो भने तपाईँले यति कुरा सोच्नु पऱ्यो कि उनीहरूले चाहिँ इन्फर्मेसन माग्दैन कि यदि त्यो मान्छेसँग चाहिँ त्यो इन्फर्मेसन पहिल्यै हुनुपर्ने हो भने चाहिँ तपाईँलाई सोधिरहँदैन। त्यही भएर चाहिँ तपाईँहरूले यो कुरामा चाहिँ अलिकति अवेर हुनुपर्छ। र अब सोसियल इन्जिनियरिङको इक्जाम्पल चाहिँ फोन बेस्ड हुन्छ, तर यो चाहिँ मोस्टली इमेल र इन्स्ट्यान्ट मेसेजिङको थ्रुबाट पनि गरिन्छ। र अफिसको केसको कुरा गर्ने हो भने चाहिँ अफिसको इम्प्लोइहरूलाई चाहिँ कसरी बचाउन सकिन्छ यो सोसियल इन्जिनियरिङहरूबाट भन्दा चाहिँ ट्रेन गर्ने के यस्तो यस्तो फोनहरू आएर तपाईँहरूसँग डेटाहरू माग्न सक्छ, यस्तो इमेलहरू आउन सक्छ जुन लिगल जुन रियल देखिन्छ तर त्यो रियल ठाउँबाट आएको हुँदैन, फेक इमेलहरू हुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले भेरिफाई नगरिकन चाहिँ इन्फर्मेसनहरू दिनु भएन भनेर चाहिँ ट्रेन गर्नुपर्छ। र फिसिङको कुरा गरौँ। अब यो फिसिङ चाहिँ एउटा टाइपको सोसियल इन्जिनियरिङ हो जुनमा चाहिँ हामीले इमेल अथवा टेक्स्टको थ्रुबाट चाहिँ इन्फर्मेसनहरू तान्ने कोसिस गर्छौँ। अब जस्तै यो इमेलहरू चाहिँ अफिसियल सोर्सबाट आएको जस्तो देखिन्छ कि जस्तै ब्याङ्कबाट अथवा हेड अफिसहरूबाट आफ्नो ब्रान्च अफिसमा आएको देखिन्छ। जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो इमेलमा चाहिँ एउटा लिङ्क आएर एट्याच भएको हुन्छ कि त्यो लिङ्क ओपन गरेपछि चाहिँ तपाईँको त्यहाँ युजर नेम माग्छ, पासवर्ड माग्छ र अरू अकाउन्ट इन्फर्मेसनहरू माग्छ। जुन अकाउन्ट इन्फर्मेसनहरू तपाईँले त्यहाँ फिलअप गरेपछि चाहिँ त्यो इन्फर्मेसन चाहिँ एउटा फाइल
एउटा यहाँबाट चाहिँ धेरै टाढा एउटा फाइलमा गएर सेभ हुन्छ, जुन चाहिँ ह्याकरले पछि अब तपाईँको युजर नेम पासवर्ड भएपछि चाहिँ तपाईँको सोसियल मिडिया होस् अथवा ब्याङ्किङतिर होस् सजिलै लगइन गर्न सक्ने भयो नि त एट्याकरले। त्यो कुराहरू हुन्छ फिसिङमा चाहिँ। र यसको मिटिगेसन भनेको चाहिँ अब त्यो जुन लिङ्क आएको हुन्छ त्यहाँ चाहिँ हामीले माउस लगाएर राख्यौँ भने चाहिँ त्यो लिङ्क चाहिँ अब हेर्दा चाहिँ रियल जस्तो हुन्छ बाहिरबाट, तर त्यहाँनिर चाहिँ के कुराहरू डिफ्रेन्ट हुन्छ कि अब तपाईँले रियल अफिसियल लिङ्कसँग दाँच्नु भयो भने चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ र त्यसलाई चाहिँ कपी गरेर चाहिँ छुट्टै ब्राउजरमा लगाएर पनि खोल्न सक्नुहुन्छ कि, जसले गर्दा चाहिँ थाहा हुन्छ त्यहाँ के रहेछ भनेर। छुट्टै प्राइभेट ब्राउजरहरू प्राइभेट मोड हुन्छ नि त ब्राउजरहरूमा, त्यहाँ लगेर पनि खोल्न सक्नुहुन्छ। र अघिकै कुरा छ यहाँ मैले भने अब अफिस र अर्गनाइजेसनतिर चाहिँ कसरी यो सोसियल इन्जिनियरिङ एट्याक चाहिँ डिल गर्ने भन्दा चाहिँ स्टाफहरूलाई चाहिँ ट्रेन गर्ने, फोनबाट अथवा इमेलबाट कसैले पनि इन्फर्मेसन माग्यो भने चाहिँ पोजिटिभली भेरिफाइड नगरिकन उसलाई त्यो इन्फर्मेसनहरू चाहिँ नदिने। अब चाहिँ सोल्डर सर्फिङको कुरा गरौँ, यो पनि एउटा टाइपको सोसियल इन्जिनियरिङ हो, जसमा चाहिँ यसमा चाहिँ सिम्पल कुरा छ तर यो एकदमै सेन्सिटिभ छ है। जसमा चाहिँ अब तपाईँले युजर नेम पासवर्डहरू टाइप गरिरहँदा चाहिँ तपाईँको पछाडि बसेर चाहिँ कसैले हेरिरहेछ कि त्यो इन्फर्मेसन, यदि हेरिरहेछ भने चाहिँ त्यो चाहिँ तपाईँहरूको लागि रिस्कको कुरा हुनसक्छ नि त। तपाईँले जस्तै ब्याङ्कको मोबाइल ब्याङ्किङ गर्नुहुन्छ भने मोबाइल ब्याङ्किङको इन्फर्मेसनहरू टाइप गरेर हुन सक्नुहुन्छ, अथवा तपाईँको फेसबुक ट्विटर सोसियल मिडियाहरूको जुन पासवर्ड हुन्छ युजर नेम हुन्छ त्यो टाइप गरेर हुन सक्नुहुन्छ। अब यसबाट बच्ने चाहिँ सजिलो र एकदम राम्रो तरिका भनेको चाहिँ आफूले यस्तो इन्फर्मेसनहरू टाइप गर्दा चाहिँ वरिपरि कस्तो इन्भाइरोमेन्टमा हामी छौँ भनेर चाहिँ आफूले एकचोटि इन्भाइरोमेन्ट चाहिँ सर्वे गर्नु पऱ्यो, कसैले मैले टाइप गरिरहेको इन्फर्मेसनहरू हेरेको छ कि नै भनेर चाहिँ यो कुराहरू चाहिँ एकचोटि भेरिफाई गर्नु पऱ्यो। र सोल्डर सर्फिङ चाहिँ फिजिकल सेक्युरिटीको र सोसियल इन्जिनियरिङ दुइटैमा आउँछ है। अब जस्तै फिजिकल सेक्युरिटीमा किन आउँछ भन्दा चाहिँ अब अघि मैले कुरा गरेँ नि बिल्डिङमा कोही इन्टर गर्यो भने त्यहाँ पनि तपाईँहरू सिक्रेटली बसेर तपाईँहरूको इन्फर्मेसनहरू हेरिरहेको हुनसक्छ तपाईँहरूले टाइप गर्दा अफिस एरियाहरूमा। र सोसियल इन्जिनियरिङमा त मैले भर्खरै भनिहालेँ यसरी हुन्छ भनेर। अब सफ्टवेयर बेस्ड सेक्युरिटी थ्रेट्सतिर जाउँ है। नर्मली सफ्टवेयर बेस्ड सेक्युरिटी थ्रेट्समा चाहिँ हाम्रो म्यालवेयरको कुरा आउँछ। म्यालवेयर भनेको चाहिँ नराम्रो किसिमको सफ्टवेयर अथवा प्रोग्राम अथवा कोड भनेर बुझ्दा पनि हुन्छ। यसको चाहिँ धेरै टाइप्सहरू हुन्छ। अब यसमा चाहिँ ओएस एन्ड एप्लिकेसन एक्सप्लोइट्स भन्ने छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अपरेटिङ सिस्टम मोबाइलमा ल्यापटपमा अथवा धेरै एप्लिकेसनहरू चलाउँछौँ, गेमहरू खेल्छौँ, त्यो चाहिँ अब डेभलप गर्ने बेलामा चाहिँ प्रोग्रामर अथवा डेभलपरको चाहिँ केही मिस्टेकले गर्दा चाहिँ त्यहाँ चाहिँ केही कुराहरूले गर्दा चाहिँ त्यहाँ भर्नबिलिटिज भनेको चाहिँ बगहरू आइदिन्छ कि, जसले गर्दा चाहिँ त्यो त्यहाँ भएको कोडले चाहिँ कुनै बेलामा चाहिँ अब नराम्ररी काम गरिदिन सक्छ के, जुन चाहिँ त्यहाँ नहुनुपर्ने हो। त्यो कोडले त्यसरी त्यहाँ काम गर्न नहुने हो तर काम गरिदिरहेको हुन्छ कि। अब त्यो कुरा चाहिँ जब क्रिमिनललाई थाहा हुन्छ उसले चाहिँ त्यहाँ त्यो कोडमा चाहिँ अब त्यो कोडलाई चाहिँ कस्टमाइज गरेर अथवा नयाँ एउटा कोड आफूले नयाँ कोड गर्छ कि जुन कोडको मद्दतले चाहिँ उसले त्यो सिस्टममा चाहिँ जुन सिस्टममा बग आएको हो त्यो सिस्टममा चाहिँ एट्याक गर्छ। यही एट्याक गर्ने सिस्टमलाई चाहिँ हामीले एक्सप्लोइट भन्छौँ। र यो एक्सप्लोइटहरूबाट चाहिँ जोगिने उपाय चाहिँ अब हाम्रो डिभाइसहरू हाम्रो अपरेटिङ सिस्टमहरू एप्लिकेसनहरूको चाहिँ टाइम टु टाइम अपडेटहरू आइरहन्छ नि। त्यस्तो अपडेटहरू चाहिँ यही अब भर्नबिलिटिज बगहरू आइरह्यो भने चाहिँ कम्पनीहरूले चाहिँ त्यो प्याच गरेर चाहिँ सबै कस्टमरमा त्यो अपडेटहरू पठाएको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ नयाँ अपडेटहरू आउने बित्तिकै चाहिँ हामीले अपडेटहरू इम्पोर्टेन्ट प्याचहरू अपडेटहरू चाहिँ गरिरहनुपर्छ। र अब हामी भाइरसको तर्फ जाउँ। अब भाइरस भनेको चाहिँ कम्प्युटर कोड हो जसले चाहिँ भाइरसले चाहिँ नराम्रो कम्प्युटर कोड हो जसले चाहिँ हाम्रो एक्जिक्युटेबल फाइलहरूमा चाहिँ आफूलाई इन्सर्ट गर्छ के। जब चाहिँ हामीले त्यो फाइलहरू रन गर्छौँ त्यो भाइरस पनि सँगै रन भइदिन्छ र यो चाहिँ हाम्रो कम्प्युटरको फाइलहरूभित्र चाहिँ लुकेर बसेको हुन्छ के। त्यही भएर चाहिँ यसलाई अलिकति भाइरसहरूलाई चाहिँ
हटाउन चाहिँ केही गाह्रो हुनसक्छ र यसले चाहिँ सानोदेखि ठुलो कामहरू सबै गर्छ कि जुनमा चाहिँ हामीलाई त्यो डिस्प्ले म्यासेजहरू जे पाइदिए म्यासेजहरू डिस्प्ले गरिदिने अथवा हाम्रो फाइलहरू हुन्छ नि हाम्रो फाइलहरू चाहिँ डिलिट गरिदिने र हाम्रो अपरेटिङ सिस्टमलाई काम गर्न नै बन्द गरिदिने त्यस्तोहरू गर्छ र कतिपय भाइरसहरू चाहिँ सेल्फ रिप्लिकेट पनि हुनसक्छ कि सेल्फ रिप्लिकेट भनेको चाहिँ अब 2-3टा हुँदै जाने कि त्यसको कपी बन्दै जाने जसले गर्दा चाहिँ अब एउटा फाइलबाट अर्को फाइलमा चाहिँ सजिलरी नै ट्रान्सफर भइदिन्छ। अब भाइरसको चाहिँ कम्सिआइटी फन्डामेन्टल्सको सिलेबसमा चाहिँ अब यो भाइरसहरूलाई चाहिँ क्लासिफाइड गरेको छ। जस्तै यहाँ चाहिँ पोलिमर्फिक, स्टेल्थ भाइरस, रेट्रो भाइरस, मल्टिपार्टाइड, आर्मर्ड भाइरस, कम्पेनियन, फेज अनि माइक्रो भाइरसको कुराहरू गरिएको छ र यसको चाहिँ एट्याकिङ अब सबै भाइरसहरूको काम उद्देश्य भनेको त नर्मल्ली हाम्रो सिस्टमलाई क्षति पुर्याउनु हो नि त, तर यसको केही कुराहरू चाहिँ एट्याक गर्ने तरिकाहरू डिफ्रेन्ट हुनसक्छ। त्यसको बारेमा चाहिँ अब हामी कुरा गर्छौँ। र भाइरसको सिम्टमहरू कसरी चिन्ने त हाम्रो कम्प्युटरमा कतै भाइरस छ कि भनेर चाहिँ कसरी थाहा पाउने भन्दा चाहिँ अब जस्तै हाम्रो अपरेटिङ सिस्टम हाम्रो डिभाइसहरूमा चाहिँ जुन एप्लिकेसन प्रोग्रामहरू हुन्छ त्यो चाहिँ जसरी नर्मल्ली चल्थ्यो त्यसरी नचलिकन एकदम स्लो चल्ने भइरहेको हुनसक्छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ भाइरस चाहिँ एउटा फाइलबाट अर्को फाइलमा ट्रान्सफर भइरहेको हुनाले चाहिँ यो हाम्रो एप्लिकेसनहरू चाहिँ एप्लिकेसन अथवा प्रोग्रामहरू चाहिँ एकदमै स्लो चलिरहेको हुन्छ र हामीले कहिले नदेखेको जे पाए त्यही फाइलहरू चाहिँ हाम्रो हार्ड ड्राइभमा देखिने अथवा हाम्रो इम्पोर्टेन्ट फाइलहरू चाहिँ सिस्टमबाट डिसएपियर हुन थाल्ने भनेको चाहिँ हाम्रो फाइलहरू हराउन थाल्ने र जुन हामीले इन्स्टल गरेको प्रोग्राम हुन्छ प्रोग्रामको साइजहरू चेन्ज भइदिने। यो पनि किन हुन्छ भन्दा भाइरस चाहिँ त्यो प्रोग्रामसँग एट्याच भइदिएको हुनसक्छ र फाइलहरू चाहिँ एकदम साइजहरू चाहिँ हाई भइदिन सक्छ कि र हाम्रो सिस्टमहरू अब रिबुट गर्न खोज्दा पनि सजिलै रिबुट नभइदिने र डिभाइसहरू स्टार्ट गर्ने बेलामा पनि धेरै इरर म्यासेजहरू फ्याँक्ने यस्तो चाहिँ हुनसक्छ भाइरसको सिम्टम्स चाहिँ। अब भाइरसको काम गर्ने तरिका हेरौँ भने जस्तै हाम्रो डेली रुटिन हुन्छ नि त्यस्तै भाइरसको पनि चेकलिस्ट हुन्छ क्या, मतलब भाइरसको पनि यहाँ रुटिनको कुरा गर्दैछौँ क्या हामीले। मैले चाहिँ यो डायग्राम चाहिँ एकदमै सिम्पल थियो, मैले इन्टरनेटबाट लिएको हो र यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्जिनियर्स ग्याराज भनेर छ, यो क्रेडिट चाहिँ उनीहरूलाई जान्छ यो पिक्चरको। र अब हामी भाइरसको चेकलिस्टको कुरा गरौँ। सुरुमा चाहिँ एउटा कम्प्युटरलाई हामीलाई इन्फेक्ट गर्छ, अब त्यहाँ चाहिँ रिप्रोड्युस गर्छ, आफ्नो धेरै कपिजहरू बनाउँछ। अथवा एउटा भाइरस कस्तो हुन्छ भन्दाखेरि जस्तै एउटा भाइरसले हामीलाई इन्फेक्ट गर्यो भने उसले चाहिँ अरू टाइपको भाइरसहरू पनि रिप्रोड्युस गर्न सक्छ कि त्यहाँ स्प्रेड त्यहाँ देखाउन सक्छ है भाइरसहरू, अनि अरूलाई स्प्रेड गर्छ फाइलहरूमा र यही प्रोसेसलाई चाहिँ रिपिट गर्दै जान्छ र हाम्रो सिस्टमलाई ध्वस्त बनाइदिन्छ है। भाइरसको चाहिँ अब भाइरसको लिस्ट चाहिँ अब धेरै नै छ, नयाँ भाइरसहरू आइरहेको हुन्छ। तर हामीले यहाँ पढ्ने भाइरसमध्ये चाहिँ अब सुरुमा चाहिँ छ आर्मर्ड भाइरस। आर्मर्ड भाइरस चाहिँ यस्तो तरिकाले डिजाइन गरेको हुन्छ जुन चाहिँ यो डिटेक्ट गर्न गाह्रो हुन्छ कि आर्मर्ड भनेको अब तपाईँहरूले बुझ्दा चाहिँ कवच जस्तो हुन्छ नि त। आर्मर्ड भनेको त कवच भनेको चाहिँ अब डिटेक्ट गर्न अथवा एनालाइज गर्न चाहिँ रोक दिन्छ कि यसले हामीलाई यो भाइरसलाई चाहिँ हामीले डिटेक्ट गर्न अथवा एनालाइज गर्न चाहिँ गाह्रो बनाइदिन्छ। यो भाइरसले चाहिँ एउटा प्रोटेक्टिभ कोड बनाउँछ जुन कोडभित्र चाहिँ यो भाइरस लुकेर बसेको हुन्छ र हामीले डिबगरहरू यस्तो डिसेम्बलरहरूबाट चाहिँ एक्जामिन गर्दा चाहिँ जुन हामीले सिस्टमहरूलाई चाहिँ भाइरसको टेस्ट गर्दा पनि यो भाइरसहरू चाहिँ पत्ता लगाउन चाहिँ अलिकति गाह्रो भइदिन्छ कि। अब अर्को स्लाइडतर्फ जाउँ है त। अब यसमा चाहिँ छ कम्पेनियन भाइरस। कम्पेनियन भाइरस चाहिँ हाम्रो नर्मल युज गर्ने प्रोग्रामहरू अफिस गेम यस्तो कुराहरूमा चाहिँ एट्याच भइदिन्छ र त्यहाँ चाहिँ प्रोग्राम क्रिएट गरिदिन्छ। डिफ्रेन्ट फाइल नेम एक्सटेन्सनको चाहिँ छुट्टै एक्सटेन्सनको चाहिँ फाइल क्रिएट गरिदिन्छ जुनमा चाहिँ जस्तै अब
तपाईँले कुनै लेजिटिमेट भनेको चाहिँ तपाईँले युज गरिराख्ने प्रोग्राम चाहिँ टाइप गर्नुभयो, तर त्यसको ठाउँमा चाहिँ यो भाइरसले बनाएको फाइल देखिदिन्छ क्या। अनि त्यो फाइल तपाईँले एक्जिक्युट गर्नुहुन्छ र अनि भाइरस एक्जिक्युट भइसकेपछि चाहिँ हाम्रो सिस्टमहरूलाई चाहिँ इफेक्ट पार्छ। त्यसरी नै यो भाइरस चाहिँ लुक्छ क्या। त्यही भएर चाहिँ अब त्यसरी नै लुकेर चाहिँ यसले आफ्नो कामहरू डटी डिड्स भनेको चाहिँ नराम्रो कामहरू गर्छ र त्यसपछि चाहिँ बल्ल तपाईँको रियल प्रोग्राम चाहिँ स्टार्ट गरिदिन्छ। अब म्याक्रो भाइरसको कुरा गरौँ। म्याक्रो भाइरस चाहिँ नर्मल्ली हाम्रो अफिस जुनमा चाहिँ हाम्रो वर्ड र एक्सेलहरूतिर देखिन्छ है। वर्डहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा मिनी बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ जसले चाहिँ फाइललाई चाहिँ म्यानिपुलेट गरिदिन्छ कि अटोमेटिकली। जस्तै तपाईँहरूले अब वर्डमा चाहिँ टाइप गर्दाखेरि स्पेलिङ मिस्टेक गर्नुभयो भने चाहिँ त्यो स्पेलिङ चाहिँ अटो करेक्ट हुन्छ नि। अब त्यहाँ भाइरस चाहिँ म्याक्रो भाइरस चाहिँ त्यहीँ अट्याच भएर आइदिन्छ र त्यो एउटा डकुमेन्टमा म्याक्रो भाइरस एट्याच भएर आएपछि चाहिँ त्यसले अरू डकुमेन्टहरू पनि सबै इन्फेक्ट गरिदिन्छ। र यो म्याक्रो भाइरस चाहिँ इमेलको थ्रुबाट चाहिँ स्प्रेड हुन्छ र म्याक्रो भाइरस अहिले चाहिँ सबभन्दा छिटो देखिने भाइरस हो। र अब हामी मल्टिप्याटाइड भाइरसको कुरा गरौँ। अब मल्टिप्याटाइड भाइरसको कुरा गर्दा चाहिँ यसले चाहिँ धेरै कामहरू एकैचोटि गरिदिन्छ। जस्तै हाम्रो एक्जिक्युटेबल फाइलहरू चाहिँ हाम्रो बुट सेक्टर भन्ने ठाउँमा बसेको हुन्छ क्या। हाम्रो ल्यापटपहरू पिसीहरू अपरेटिङ सिस्टममा चाहिँ त्यहाँ पनि इन्फेक्ट गरिदिन्छ र यता हाम्रो एप्लिकेसनहरू पनि डिस्ट्रोय गर्न थालिदिन्छ कि। अब 2-3टा काम एकैचोटि गर्न थालेपछि चाहिँ हामीले चाहिँ सबै प्रब्लमहरू चाहिँ करेक्ट गर्न सक्दैनौँ। यसरी चाहिँ यसले इफेक्ट पारिरहेको हुन्छ कि मल्टिप्याटाइड भाइरसले चाहिँ। अब यो भाइरसले चाहिँ प्रोग्राम र डेटाबेसहरूमा इफेक्ट गर्छ। यो फेज भाइरसले चाहिँ यसलाई रिमुभ गर्ने तरिका चाहिँ जुन अब प्रोग्राम र डेटाबेसहरूमा यसले इन्फेक्ट गरेको छ त्यो प्रोग्रामहरूलाई चाहिँ रिइन्स्टल गर्ने कि त्यसलाई फेरि इन्स्टल गर्ने। यदि हामीले त्यो इन्फेक्ट भएको प्रोग्राममध्ये कुनै एउटा प्रोग्राम पनि रिइन्स्टल गर्न मिस गऱ्यौँ भने चाहिँ फेरि यो प्रोसेस सुरु हुन्छ र हाम्रो सिस्टमलाई इफेक्ट गर्न सुरु गर्छ। र अर्को हाम्रो छ पोलिमर्फिक भाइरस। पोलिमर्फिक भाइरसले चाहिँ आफ्नो तरिकाहरू चेन्ज गरिरहेको हुन्छ डिटेक्ट हुनबाट बच्नलाई, एन्टिभाइरसबाट बच्नलाई। यसले चाहिँ हाम्रो सिस्टममा एट्याक गर्छ र मेसेज डिस्प्ले गर्छ र यसले पनि फाइलहरू डिलिट गर्छ। अब यो भाइरस चाहिँ हाम्रो एन्टिभाइरससँग पनि लुक्न खोज्छ कि। यसले चाहिँ इन्क्रिप्ट गरिदिन्छ कि आफ्नो पार्टहरू, आफ्नो जस्तै भाइरसको फाइलहरू छ भने त्यसलाई चाहिँ इन्क्रिप्ट गरिदिन्छ कि। यो प्रोसेसलाई चाहिँ हामी म्युटेसन भन्छौँ। यो म्युटेसन प्रोसेस चाहिँ के हो भन्दाखेरि यसले चाहिँ भाइरसलाई चाहिँ पत्ता लगाउन गाह्रो बनाइदिन्छ एन्टिभाइरसको लागि। जस्तै भाइरसको बानी बेहोराहरू भनौँ हामी, बानीमा चाहिँ बानीहरू चाहिँ छुट्टै हुन्छ र त्यो चाहिँ अब हामीले यो म्युटेसन प्रोसेसले चाहिँ छुट्टै देखाइदिन्छ कि। त्यसले गर्दा चाहिँ एन्टिभाइरसले चाहिँ यसलाई डिटेक्ट गर्न अलिकति गाह्रो बनाइदिन्छ। अब चाहिँ हाम्रो रेट्रो भाइरसको कुरा गरौँ। यसले चाहिँ सुरुमा नै एन्टिभाइरसलाई एट्याक गर्छ र एन्टिभाइरसलाई बाइपास गरेर चाहिँ हाम्रो सिस्टमलाई एट्याक गर्छ। यसले चाहिँ एन्टिभाइरसमा चाहिँ एउटा भाइरस डेफिनेसन डेटाबेस फाइल भन्ने हुन्छ कि, जुनमा चाहिँ धेरै थरीको भाइरसहरूको बारेमा लेखिएको हुन्छ कि। त्यही भाइरस डेफिनेसन डेटाबेस फाइलको मद्दतले चाहिँ एन्टिभाइरसले चाहिँ भाइरसहरू छ भने कम्प्युटरमा खोजेर रिमुभ गर्ने काम गर्छ। अब उसले त्यही फाइललाई नै डिलिट गरिदिन्छ कि यो रेट्रो भाइरसले। त्यहाँपछि चाहिँ अब हामीले चाहिँ एन्टिभाइरस स्क्यान गर्दा पनि फल्स रिजल्टहरू पाउँछौँ कि। मतलब एन्टिभाइरसले नै अब राम्ररी काम गर्न छोडिदिन्छ कि रेट्रो भाइरसले एट्याक गरेपछि चाहिँ। अब स्टेल्थ भाइरसको कुरा गरौँ। यसले चाहिँ हाम्रो एप्लिकेसनहरू जस्तो देखिएर एप्लिकेसनमा मार्क्स भएर चाहिँ बच्न खोज्छ यो स्टेल्थ भाइरस चाहिँ। यो चाहिँ बुट सेक्टरमा पनि एट्याच भइदिन्छ, जसले गर्दा चाहिँ हामीले सिस्टम अथवा प्रोग्रामहरू रन गर्दा चाहिँ यो स्टेल्थ भाइरसले चाहिँ कमान्डहरू पठाउँछ कि डिटेक्ट नहोस् भनेर। र भाइरस स्क्यान गर्ने प्रोसेस भइरहँदा पनि यो स्टेल्थ भाइरस चाहिँ एउटा फाइल ए जस्तै फाइल एबाट फाइल बीमा चाहिँ ट्रान्सफर हुनसक्छ। अब चाहिँ हामी वर्म्सको कुरा गरौँ। वर्म्स चाहिँ अलिकति भाइरसबाट डिफ्रेन्ट छ, किनभने अब भाइरसमा चाहिँ हाम्रो
हामीले प्रोग्रामहरू एक्जिक्युट गरेपछि हामीले प्रोग्रामहरू रन गरेपछि भाइरस एक्जिक्युट हुन्थ्यो नि त। यसमा चाहिँ त्यस्तो पर्दैन के। यसमा नि हुन त एक्टिभ र प्यासिभ वर्म भन्ने हुन्छ जो अब हामी अर्को स्लाइडमा कुरा गर्छौँ। तर यसमा चाहिँ भाइरस चाहिँ सेल्फ आफू वर्म्स चाहिँ जब हाम्रो एउटा कम्प्युटरलाई इन्फेक्ट गर्यो भने वर्म्सले चाहिँ त्यहाँबाट चाहिँ अटोमेटिकली पनि ट्रान्सफर भइदिन्छ कि एउटा अब फाइलबाट अथवा अर्को फाइलमा एउटा सिस्टमबाट अर्को सिस्टममा नेटवर्कको थ्रुबाट पनि ट्रान्सफर भइदिन्छ। र वर्म्स चाहिँ अघि मैले भनिहालेँ एक्टिभ र प्यासिभ भन्ने हुन्छ। एक्टिभ वर्म्स चाहिँ सेल्फ ट्रान्सपोर्ट हुन्छ जसलाई चाहिँ हामीले ह्युमनहरूले चाहिँ केही चलाउनु पर्दैन कि हामीले फाइलहरू एक्जिक्युट गरिरहनु पर्दैन। प्यासिभ वर्म्स चाहिँ युजर इन्टरेक्सनमा भर पर्छ। हामीले कम्प्युटरहरूमा फाइलहरू चलाएपछि चाहिँ बल्ल ट्रान्सफर हुने हुन्छ। अब प्यासिभ वर्म्स चाहिँ इमेल अथवा सोसियल इन्जिनियरिङको थ्रुबाट चाहिँ पठाइन्छ। जस्तै अघि भनेको थिएँ नि अब वर्म इमेल अथवा लिङ्कहरूमा चाहिँ अब इमेलहरूमा चाहिँ पठाउन सक्छ ह्याकरहरूले चाहिँ यो प्यासिभ वर्म्स चाहिँ। तर एक्टिभ वर्म्स चाहिँ अब अटोमेटिकली इमेलहरूबाट गइदिने। अब जस्तै अघि भर्नेबिलिटिज इन ओएसको कुरा गरेको थियौँ। ओएसमा आउने बग आइदिन्छ नि, त्यो बगहरूको थ्रुबाट गइदिने। अनि हाम्रो इन्टरनेट यो टिसिपी आइपीको यो चाहिँ कम्सियामै छ। हाम्रो टिसिपी आइपीको बारेमा पनि तपाईँहरूले पढ्नु भएको होला। टिसिपी आइपीको थ्रुबाट गइदिने र अरू इन्टरनेट सर्भिसहरूको थ्रुबाट पनि ट्रान्सफर भइदिने गर्छ के। र एन्टिभाइरसले चाहिँ यसलाई चाहिँ डिटेक्ट गर्छ कि वर्म्सहरू आयो भने चाहिँ वर्म्सहरू छ भने हाम्रो सिस्टममा चाहिँ नर्मली डिटेक्ट गरेर यसलाई हटाउने काम पनि गर्छ एन्टिभाइरसले। र अब हामी ट्रोजन हर्सको कुरा गरौँ। यो ट्रोजन हर्सको कुरा गर्दा चाहिँ यो चाहिँ पहिलाको जमानामा ग्रिकमा चाहिँ युद्ध हुँदा वार हुँदा चाहिँ कस्तो हुन्थ्यो भन्दा काठको घोडाभित्र चाहिँ सेनाहरू लुकेर चाहिँ कति सेनाहरू लुकेर चाहिँ चियो चर्चो गर्ने शत्रुको कामहरूमा आफ्नो एनिमीको कामहरूमा चियो चर्चो गर्ने अथवा घोडाहरूभित्र यो काठको घोडाहरूभित्र बसेर चाहिँ एट्याक गर्ने यस्तो गरिन्थ्यो कि वारहरूमा ग्रिकको वारहरूमा। अब यही कुराहरू चाहिँ डिजिटल सिस्टममा नि अहिले डिफाइन गरिरहेको छ कि। यसमा चाहिँ ट्रोजन हर्स चाहिँ अफ्टन ट्रोजन भन्छौँ हामीले जसले चाहिँ सिस्टम र नेटवर्कमा चाहिँ इन्टर गर्छ अर्को एप्लिकेसनको थ्रुबाट के। जस्तै हामीले इन्टरनेटहरूबाट एप्लिकेसनहरू डाउनलोड गर्छौँ नि, त्यो एप्लिकेसनको पर्पज छुट्टै हुन्छ। हामीले जस्तै फोटोसप डाउनलोड गरौँला रे अथवा गेमहरू डाउनलोड गरौँला रे भ्यालिड साइटबाट होइन है, फेरि हामीले फ्रीमा दिइरहेको पे गरेर किन्नुपर्ने गेम्सहरू चाहिँ फ्रीमा दिइरहेको हुनसक्छ। त्यस्तो हामीले अननोन साइटहरूबाट डाउनलोड गर्दा चाहिँ त्यहाँ बसेर चाहिँ यो ट्रोजन चाहिँ हाम्रो कम्प्युटरमा छिर्छ है। यसले चाहिँ यस्तोसम्म हुनसक्छ, यसले चाहिँ अब हाम्रो फ्रीमा पाउने एन्टिभाइरसहरूमा पनि बसेर आउन सक्छ कि, जुनमा चाहिँ यसले चाहिँ कस्तो देखाउँछ भन्दा चाहिँ हाम्रो सिस्टमहरू स्क्यान गरिरहेको जस्तो देखाउँछ। तर उल्टै यसले हाम्रो सिस्टममा चाहिँ प्रब्लमहरू देखाउने र क्षतिहरू गरिदिने गर्छ कि। र उसले उल्टै मालवेयरहरू इन्स्टल गरिदिने जसमा चाहिँ किलगरहरू हुन्छ। किलगर भनेको चाहिँ जस्तै हामीले जे टाइपहरू गर्छ हाम्रो किबोर्डहरूबाट त्यो चाहिँ सबै डाटाहरू चाहिँ एउटा अर्को ठाउँमा पठाइदिने, एउटा फाइलमा गएर स्टोर हुन्छ जसबाट चाहिँ हाम्रो युजर नेम पासवर्डहरू चाहिँ लिक हुनसक्छ है। ट्रोजन हर्स चाहिँ नर्मल्ली आफसे आफ रिप्लिकेट हुने चाहिँ हुँदैन है। मतलब वर्म्स भाइरसमा चाहिँ आफसे आफ रिप्लिकेट हुन्थ्यो, वर्म्समा पनि एक्टिभ वर्म्समा पनि आफसे आफ रिप्लिकेट हुन्थ्यो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रोजन हर्स प्रोग्रामहरू चाहिँ ट्रान्समिट हुने भनेको चाहिँ वर्मबाट हो कि। देख्नुभयो नि अब वर्म अनि यो ट्रोजनहरू चाहिँ कनेक्ट भइरह है। कसरी भन्दा चाहिँ अब ट्रोजन हर्स चाहिँ अब यो ट्रोजन हर्स भन्ने मेलिसियस प्रोग्राम चाहिँ अब वर्म्सको थ्रुबाट चाहिँ ट्रान्सफर हुन्छ भनिएको छ क्या यहाँ। र ट्रोजन हर्सेस पनि अब एन्टिभाइरसहरूले डिटेक्ट गरेर हटाउने कामहरू चाहिँ गर्छ। र अब हामी एडवेयरको कुराहरू गरौँ। अब तपाईँहरूले पिक्चर देखिसक्नुभयो स्क्रिनमा। यसमा चाहिँ अब हामीले आफूले नचाहेको एडहरू चाहिँ हाम्रो टन्नै एडहरू चाहिँ कम्प्युटरमा चलिदिने कि जे पाए त्यो एडहरू देखाइदिने। जस्तै यहाँ देखिरहेको छ यु हेभ चुजन टु रिसिभ अ फ्री गेटवे डेस्कटप कम्प्युटर कन्ग्रेचुलेसन भनेर यस्तै एडहरूको देखाइदिने काम चाहिँ अब एडवेयरले गर्छ है। यसले चाहिँ नर्मली गर्ने भनेको चाहिँ एडवेयरले चाहिँ हामीले नचाहेको एडहरू पनि हाम्रो कम्प्युटरमा देखाइदिन्छ कि। यो चाहिँ बिजनेस पर्पजको लागि युज गरिएको हुन्छ। तर सबै एडवेयरहरू चाहिँ इलिगल हुन्छ भन्ने नि हुँदैन कि, र सबै क्रिमिनल एक्टिभिटीमा इन्भल्भ भएको भन्ने नि हुँदैन। तर कुनै एडवेयरहरू चाहिँ अब
टाइम टु टाइम युजरहरूलाई चाहिँ इरिटेट गर्ने एडहरू चलाइदिने र भाइरस इन्फेक्सन जस्तै भइदिन्छ कि कुनै चाहिँ, जसले गर्दा चाहिँ हाम्रो सिस्टमहरूमा इन्फेक्ट गर्ने गरिदिन्छ। र कति चाहिँ हाम्रो विन्डोजमा चाहिँ अब रजिस्ट्री भन्ने हुन्छ कि त्यहाँ चाहिँ हाम्रो फाइलहरू गएर बसेको हुन्छ कि अब रजिस्ट्रीबाट डिलिट गर्न चाहिँ कति टाइममा एन्टिभाइरसले पनि गाह्रो भइदिन्छ र रजिस्ट्रीबाट एडिटिङ गरेर चाहिँ डिलिट गर्ने प्रोसेसहरू हामीले इन्टरनेटमा हेरेर एकदम गाह्रो तरिकाले चाहिँ हटाउन त सकिन्छ, तर एकदम हामीलाई गाह्रो हुन्छ त्यति बेला चाहिँ यो एडवेयरहरू चाहिँ। अब हामी ऱ्यान्समवेयरतर्फ जाउँ है। ऱ्यान्समवेयरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सबै फाइलहरू चाहिँ इन्क्रिप्ट गरिदिन्छ र त्यसको बदलामा चाहिँ पैसा माग्छ कि त्यो फाइलहरू डिक्रिप्ट गरिदिनको लागि। तपाईँहरूले यहाँ देख्नु भएको होला यो क्रिप्टो लकर 2.0ले चाहिँ अब सबै फाइलहरू इन्क्रिप्ट गरिदिएको छ अनि 72 आवर्समा चाहिँ सबै कुराहरू डिस्ट्रोय गरिदिन्छ। नभए चाहिँ त्यहाँभन्दा पहिला चाहने भए चाहिँ बिटकोइनको थ्रुबाट चाहिँ पैसा पे गर्नुहोस् भनेर भनिरहेको छ कि। अब यो त यदि हामीले पैसा दियौँ भने पनि अब हाम्रो फाइल डिक्रिप्ट गरिदिन्छ भन्ने त ग्यारेन्टी नै हुँदैन। त्यही भएर चाहिँ यो चाहिँ अलिकति सिरियस प्रब्लम नै हुन जान्छ है। यस्तो चाहिँ भइरहेको हुन्छ हाम्रो यो नेपालको कन्टेक्स्टमा नि। र यो किन हुन्छ भन्दा चाहिँ अब हामीले चाहिँ अननोन अब जस्तै फ्रीमा गेमहरू डाउनलोड गर्न खोज्छौँ, पे गरेर तिर्ने गेमहरू चाहिँ कति साइटहरूमा फ्रीमा हालिदिएको हुन्छ भनेर चाहिँ डाउनलोड गर्न खोज्छौँ। त्यो चाहिँ हामीले डाउनलोड गर्नुहुन्न क्या, किन भन्दा चाहिँ कसैले पनि अब तपाईँहरूलाई चाहिँ त्यो पैसा पर्ने कुराहरू चाहिँ फ्रीमा दिँदैन क्या। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अब ऱ्यान्समवेयर नर्मल्ली बनाइएको भनेको चाहिँ पैसा कमाउनलाई नै हो। यो जस्तै हामीले सफ्टवेयरहरूमा चाहिँ एट्याच भएर आइदिन्छ र एट्याच भएर आएपछि चाहिँ हामीले सफ्टवेयर जब इन्स्टल गर्छौँ, इन्स्टल गरेपछि यसले चाहिँ म्यासेजहरू पपअप गर्न थाल्छ कि फाइलहरू इन्क्रिप्ट भयो अब पे गर्नुहोस् भनेर। अनि यो एकचोटि ऱ्यान्समवेयरले फाइलहरू इन्फेक्ट गरेपछि चाहिँ फाइलहरू इन्क्रिप्ट गरेपछि चाहिँ यो डिक्रिप्ट गर्न अलिकति गाह्रो नै हुन्छ कि। यसमा चाहिँ अब तपाईँहरूले कि चाहिँ आफ्नो सिस्टम वाइप गरेर अनि ब्याकअपबाट रिस्टोर गर्नु पऱ्यो। तर कति केसहरूमा चाहिँ अब ब्याकअप फाइलहरू पनि इन्क्रिप्ट गरिदिएको हुन्छ क्या। त्यो केसमा चाहिँ हामीले आफ्नो फाइलहरू फिर्ता पाउन चाहिँ सकिँदैन है। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि अननोन साइटहरूबाट सफ्टवेयरहरू इन्स्टल गर्दा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। र अब चाहिँ स्पाइवेयरको कुरा गरौँ। तपाईँले पिक्चरमा देखिरहनु भएको होला, अब हामीले कम्प्युटर चलाइरहौँ, हामीलाई चाहिँ कोहीले नजर राखिरह के यो काम चाहिँ स्पाइवेयरले गर्छ। स्पाइवेयर भनेको चाहिँ त्यस्तो सफ्टवेयर हो जसले चाहिँ हाम्रो कम्प्युटरको हाम्रो एक्टिभिटिजहरू चाहिँ रेकर्ड गर्छ कि। जस्तै अघि किलगरको कुरा गरेको थिएँ, त्यो पनि एउटा फर्म अफ स्पाइवेयर नै हो, जसले चाहिँ हाम्रो टाइप गरेको कुराहरू सबै अर्को ठाउँमा पठाइदिन्छ र हामीले कुन कुन वेबसाइटहरू भिजिट गऱ्यौँ त्यो पनि ट्र्याक गर्छ यसले, र कुन कुन लिङ्कहरू क्लिक गऱ्यौँ त्यो पनि टाइप गरेर चाहिँ यसको ओनर हटा पठाइदिन्छ। र इभन हाम्रो वेबक्याममा पनि स्पाइवेयर हाम्रोमा इन्स्टल छ भने कति स्पाइवेयरहरूले चाहिँ हाम्रो वेबक्यामबाट पनि हामीलाई मोनिटर गरिरहेको हुनसक्छ। त्यो एकदमै रिस्की कुरा हुन्छ नि त हाम्रो लागि। र यो चाहिँ सेल्फ रिप्लिकेट हुँदैन, यो भाइरसहरू यस्तो वर्म्सहरू भन्दा चाहिँ अलिकति डिफ्रेन्ट हो है, छुट्टै हो यो। यसमा चाहिँ लो लेभल सोसियल इन्जिनियरिङ युज गरिएको हुन्छ। यसमा पनि त्यही टेक्निक हो क्या। स्पाइवेयर चाहिँ कसरी इन्स्टल हुन्छ भन्दा फ्री एप्लिकेसन हामीले वेबसाइटबाट इन्स्टल गर्छौँ, त्यसमा स्पाइवेयर फ्रीमा आउँछ, त्यही कुरा हो यसमा पनि। र अब चाहिँ रुटकिटतर्फ जाउँ। रुटकिटको काम चाहिँ अब अलिकति फरक छ है। यसमा चाहिँ कस्तो एबिलिटी हुन्छ भन्दा रुटकिटमा चाहिँ यसले अपरेटिङ सिस्टमको कुराहरूलाई चाहिँ म्यानिपुलेट गर्न सक्छ कि, यसले दायाँ बायाँ गरिदिन सक्छ कि अपरेटिङ सिस्टमको कुराहरूलाई। जस्तै टास्क म्यानेजरमा हाम्रो कति प्रोसेसहरू चलिरहेको एप्लिकेसनहरू टास्क म्यानेजरमा देखाउँछ र नेटवर्क कनेक्सन चाहिँ हाम्रो नेटवर्किङ टुल्सहरूमा देखाउँछ नि। यो रुटकिटहरू यदि इन्स्टल छ भने चाहिँ यसले चाहिँ यो देखाउने प्रोसेसहरू अथवा यो कुराहरू चाहिँ उसले तलमाथि गरिदिन सक्छ कि। यसले चाहिँ हाम्रो नर्मल इन्फर्मेसनहरू चाहिँ फिल्टर गरिदिन सक्छ। त्यही भएर चाहिँ यसलाई हटाउने तरिका अथवा योबाट डिफेन्स हुने तरिका भनेको चाहिँ हामीले मोनिटर गरिरहनुपर्छ कि। र यो रुटकिट चाहिँ इन्स्टल हुने प्रोसेसमा हामीले मोनिटर गरेर चाहिँ इन्स्टल हुने प्रोसेसमा हामीले यसलाई चाहिँ क्याच गरेर अब यसलाई चाहिँ समातेर भनौँ अथवा इन्स्टल गर्दा चाहिँ हामीले थाहा पाएर चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ है यो रुटकिटलाई चाहिँ।
ब्याकडोरको चाहिँ ब्याकडोर भनेको चाहिँ अब हामीले ब्याकडोर भन्दा चाहिँ पछाडिको ढोका जस्तो सुनिरहौँ है। अब त्यस्तै कन्सेप्ट हो। जस्तै अघि भाइरसहरू इन्स्टल गर्यो अथवा सिस्टमहरूमा एक्सप्लोइटहरू चलाएर चाहिँ एट्याक गर्यो तपाईँको सिस्टममा। अब ह्याकरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको सिस्टममा फेरि आइरहनु पऱ्यो भने फेरि यस्तै म्यालवेयरहरू राख्ने कामहरू गरिरहनु पर्दैन क्या। अब ब्याकडोरले चाहिँ के गरिदिन्छ भन्दा तपाईँको लागि चाहिँ त्यहाँ त्यो सिस्टममा चाहिँ सधैँ ढोका खुल्ला गरिदिन्छ कि। जस्तै उसले पासवर्डहरू चेन्ज गर्यो अब सिस्टमको भने पनि अब यो ब्याकडोरले चाहिँ विथआउट तपाईँलाई पासवर्ड अथेन्टिकेसन चाहिँ ब्याकडोर राखिदिनु भएको छ। ब्याकडोर चाहिँ एउटा कस्तो बुझ्नु भन्दाखेरि चाहिँ एउटा प्रोग्राम जस्तो हो कि कोडहरू लेखेको जस्तै हो। त्यो इन्स्टल गरिदिएपछि चाहिँ अब ह्याकरले चाहिँ कुनै पनि टाइम अब तपाईँहरूको सिस्टममा चाहिँ आउन सक्छ कि सजिलरी नै घुस्न सक्छ। अब स्प्यामको कुरा गरौँ, यो चाहिँ मान्छेहरूलाई इरिटेट गर्ने अथवा प्रमोसनहरूको लागि पनि आफ्नो बिजनेसहरू प्रमोसनहरूको लागि पनि युज गरिन्छ। र यसमा चाहिँ स्प्याममा चाहिँ धेरै जस्तो इमेल स्प्यामिङ चाहिँ एकदमै चलिरहेको हुन्छ, जसमा चाहिँ धेरै इमेलहरू एकैचोटि 10,000 अथवा त्योभन्दा पनि धेरै इमेलहरू चाहिँ एकैचोटि पठाइदिने कि मान्छेलाई, जसले गर्दा चाहिँ कति सिस्टमहरू नै डाउन हुनसक्छ क्या। अब नर्मल हाम्रो सिस्टमहरू त त्यत्रो धेरै इमेल पठाएपछि त डाउन हुन्छ नि त। यो चाहिँ अब हामीले कसरी डिल गर्ने भन्दा चाहिँ जस्तै त्यो इमेलहरू इनबक्समा आयो भने चाहिँ सुरुमा त डिलिट गरिहाल्ने, अथवा डिलिट गर्नुभन्दा पहिला चाहिँ त्यो अब हाम्रो इमेल सर्भिसेसहरू जस्तै जिमेल याहु यस्तोमा चाहिँ कस्तो हुन्छ भन्दा स्प्याम फिल्टर भन्ने हुन्छ कि। अब त्यहाँ चाहिँ त्यो जुन इमेल आइरह हामीलाई त्यो इमेललाई चाहिँ नोट एज अ स्प्याम गरिदिएपछि चाहिँ त्यो एउटा जङ्क अथवा स्प्याम फोल्डर भन्ने हुन्छ मेल सर्भिसेसहरूमा, त्यहाँ गएर बसिदिन्छ कि। र फ्युचरमा चाहिँ त्यो इमेलबाट चाहिँ त्यो जुन इमेल पठाएको छ त्यो इमेलबाट चाहिँ कुनै पनि हामीलाई त्यस्तो स्प्याम मेसेजहरू आयो भने चाहिँ अटोमेटिकली हाम्रो इनबक्समा नआइकन त्यो स्प्याम फोल्डरमा गएर बसिदिन्छ कि। अब चाहिँ हामी लगभग अन्तिमतर्फ छौँ है यो च्याप्टरको। यसमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ हाम्रो पासवर्ड क्र्याकिङको कुरा छ। र पासवर्ड क्र्याकिङको चाहिँ अब हामीले पासवर्डहरू त दिनमा कतिचोटि टाइप गर्छौँ है आफ्नो सोसियल मिडियाहरू लगइन गर्न। अब डिजिटल एरा छ हाम्रो, यो प्राविधिक युग भन्छौँ। अब यसमा चाहिँ हामीले सबै कुराहरू रिमोटली नै गर्छौँ। हामी आजकल ब्याङ्कहरूमा गइरहनु पर्दैन, हामीले मोबाइल ब्याङ्किङको सिस्टम छ। अब हाम्रो सोसियल मिडियाहरूको पासवर्डहरू हुनसक्छ, त्यो टाइप गरिरहेको हुन्छौँ। अब यो चाहिँ पासवर्ड र पासवर्ड क्र्याक गर्ने तरिका चाहिँ अब तपाईँको सिस्टममा घुस्ने तरिका नै हो एउटा, जुनमा चाहिँ अब कसरी हो भन्दाखेरि चाहिँ हुन त पासवर्ड क्र्याक गर्ने टुलहरू पनि हुन्छ। पासवर्ड जस्तै सजिलो पासवर्ड राख्नु भएको छ भने चाहिँ त्यसको ह्यासहरू क्र्याक गर्ने सफ्टवेयरहरू पनि हुन्छ। तर अब यसको इजिएस्ट वे चाहिँ तपाईँले डिफल्ट पासवर्डहरू राख्नु भएको छ, जस्तै एडमिन 123 एडमिन त्यस्तो पासवर्डहरू चाहिँ सजिलरी गेस गर्न सक्छ र क्र्याक गर्न सक्छ। र अब जस्तै तपाईँले एउटै इमेल र पासवर्ड चाहिँ धेरै साइटहरूमा राख्नु भएको छ है, धेरै सोसियल मिडियाहरूमा युज गर्नुभएको छ अथवा धेरै साइटहरूमा युज गर्नुभएको छ भने चाहिँ कुनै एउटा साइट ह्याक भयो, त्यसको चाहिँ सबै इन्फर्मेसनहरू डाटाहरू लिक भयो भने चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ ह्याकरले युज गरेर चाहिँ अब तपाईँको अर्को साइटमा पनि तपाईँले त्यही युजर नेम र पासवर्ड राख्नु भएको छ भने चाहिँ युज गर्नुभएको छ भने चाहिँ त्यहाँ पनि उसले एट्याकरले एक्सेस पायो क्या तपाईँको आइडी र पासवर्ड। त्यसले गर्दा चाहिँ अब तपाईँहरूले चाहिँ टाइम टु टाइम पासवर्डहरू चेन्ज गरिरहनु पर्छ। र अर्को तेस्रो उपाय चाहिँ पासवर्डहरू चाहिँ अब जस्तै मान्छेहरूले चाहिँ पासवर्ड अब आफ्नो फ्यामिली मेम्बरको नाम राख्नुहुन्छ, आफ्नो पेटको नाम अथवा आफ्नो फेभरेट फुटबल टिमको नाम अथवा आफूले सुन्ने म्युजिक अथवा आर्टिस्टहरूको नाम, इम्पोर्टेन्ट डेट्सहरू राख्नुहुन्छ कि। यो चाहिँ अब एट्याकरले गेस गर्छ र यस्तो लिस्टहरू बनाउँछ पासवर्डहरूको, यो गेसहरू गरेर। र एउटा ब्रुट फोर्स मेथड भन्ने हुन्छ कि यसले चाहिँ त्यो लिस्ट बनाएको पासवर्डहरूमा जस्तै 10,000वटा पासवर्ड छ भने चाहिँ त्यो हरेक पासवर्डलाई चाहिँ तपाईँहरूले वेबसाइटहरूमा चाहिँ ट्राई गर्नु मिल्छ कि एक गरी सबै पासवर्डहरूलाई चाहिँ ट्राई गर्नु मिल्छ कि, जसले गर्दा चाहिँ हामीले म्यानुअल्ली पासवर्ड हाल्दै बस्नु परेन, सबै कामहरू चाहिँ अटोमेटिकली नै हुने भयो। र यो चाहिँ अब कसरी बच्न सकिन्छ भन्दा चाहिँ कति वेबसाइटहरूले नै अब 5-6 चोटि भन्दा चाहिँ लगइन गर्न नपाउने, युजर नेम पासवर्डहरू राख्न नपाउने गराएको हुन्छ है। त्यसले गर्दा पनि अब त्यो अघिको ब्रुट फोर्स प्रोसेसहरू चाहिँ गर्न सकेन। र हामीले यहाँ चाहिँ पासवर्ड क्र्याकिङ सफ्टवेयर चाहिँ
इल्लिगल होइन है, यो चाहिँ लिगल युजेस पनि हुन्छ। जस्तै तपाईँले पासवर्डहरू बिर्सिनु भयो अथवा रिसेट गर्नुपर्ने भयो भने चाहिँ कति टाइममा यस्तो सफ्टवेयरहरू हेल्पफुल हुन्छ। र यो अब राम्रो कामको लागि युज गर्ने कि नराम्रो कामको लागि युज गर्ने त्यो त अब सोचाइमा भर पर्छ है, आफ्नो सोचाइमा भर पर्छ। र इल्लिगल कामहरू चाहिँ नर्मली नगर्नुहोस्। र आजको लागि यति नै हो जस्तो छ है स्लाइड चाहिँ। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो है। र भिडियो चाहिँ सेयरहरू गरिदिनु र केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोस् है। आजको लागि चाहिँ यति नै।